सबैजनालाई के छ खबर सन्चै हुनुहुन्छ सबैजना है। यसो यही भिडियो हेर्नुलाई त यो बाटाको अहिले भर्खर ट्र्याक खोलेको बाटा हुन्। यो चाहिँ दिपकको गारारे दिपकको खेतबाट यता 4 जना खेत चाहिँ यहीँबाट नहाँबाट बाटो सरेर आएको छ। अब गल्लीगल्लीमा बाटामा हिजो यति हालेको थिएँ मैले। अब यहाँ पार्सर स्वास्थ्य हुनको लागि भएर चाहिँ नभएर यो मिमीमा बाटाघाटा आएका छन् भएछन् चाहिँ नि बजेट चाहिँ परेको छ पारेका छन् भन्नु पऱ्यो होइन। गरेकोलाई त गरेको छ भन्नु पऱ्यो, नगरेकाले गरेको छैन भन्नु पऱ्यो, फेरि गरेकालाई त गरे भन्नु पऱ्यो नि है। मिमी फाँट पारी पनि रातै छ होइन। अब यहाँ यति बनेको छ है। अब हजुरले के भन्नुहुन्छ होइन। अब के गर्छ र भन्थे पार्सहरूलाई गर्न त गरे त छन् गरे यही त हो गर्ने। घर आएर गोबर फालिदिने होइन कसैले यताहरूले। यही बाटाघाटा धारा पानी यताउता त्यही हो। सदस्यहरूले गर्ने काम गरे छन् छैन भन्न। ल जायो लक्ष्मीनारायण मन्दिर गीत बजेको छ है नजिकै। यहाँ अब हाम्रो चेतना सरको खेसिम चाहिँ नि बाटो आयो यहाँ। अब यहाँ थोरै यहाँ नभएर अब घाँली बाको खेतबाट उसबाट छेउबाट कलतिर जोड्न चाहिँ नि दिने हो भने अब राम्रो हुन्थ्यो, कल्याण हुन्थ्यो चाहिँ नि। कल्याण त गर्नुभएको छ, यो पनि कल्याण हुन्थ्यो भन्नु यहाँ नि हो। अब यहाँ अब चेतन सरको चाहिँ नि यो खेत हो। यहाँसम्म बाटो आयो यी। अब गल्ली गल्लीमा बाटामा हिजो हालेको थिएँ मैले। अब यहाँ कुलो यति यहीँनिर आएपछि यहाँ अब यहाँ यति अप्ठ्यारो भएछ यहाँ बाघ खुलाले गर्दा। पछि त बन्छ। अब गल्ली गल्लीका बाटा भन्थेँ मैले भाउ छ यही हो। यही गर्ने अब सदस्यले यहाँ अन्त के गर्ने त खै यही हो गर्ने। उसो जाने बजेट पार्ने बाटा बनाउने यही हो। खानी बानी बनाउने धारा नभएको ठाउँमा यहाँ लक्क घुमिएको छ।